हेलो गाइज, आज चाहिँ हामी टक्क दाजुभाइहरू हैन सबै मिलेर आज हामी बाहुनथान जाँदैछौँ हैन। टक्क म चाहिँ यहाँ छु हैन, मसँग चाहिँ स्पिकर छ अनि म चाहिँ पछाडि बसेर टक्क ढिङ्क चका गीत बजाउँदै हैन टक्क पछाडि बस्छु। टक्क यहाँ चाहिँ सन्दीप दाले आफ्नो बाइक रिपेयरिङ गर्दै हुनुहुन्छ हैन। अनि यहाँ विश्वकर्मा बाबुको ध्वजा फुस्क्यो अरे के टक्क लाएर हैन, टक्क लाएर हाम्रो गोरे भाइ यहाँ हुनुहुन्छ। अनि यहाँ संसारलाई चाहिँ नबिर्सिनुहोस्, यहाँ आउनुहोस् कफी खानुहोस् हैन टक्क लाएर। अनि च्याट्ट लाएर हाम्रो सुजन दाई हुनुहुन्छ यहाँ हैन। कान्छा दाई के छ खबर? ठिक छ नि? राउसे छ यहाँ है। ओहो राज दाई त पुरै खतरा हुनुहुन्छ त। के हो अब मेकअप ए दाढी काट्दै अरे मेरो बाइकमा ऐना हेर्दै हैन टक्क दाढी ए राम ल ल चट्ट लाएर हैन। ओए सेट ल अब हामी टक्क लाएर यहाँबाट हिँड्छौँ हैन। तपाईँहरूलाई के हुन्छ कस्तो हुन्छ म यहाँ फेरि पनि देखाउन चाहन्छु तपाईँलाई पछिको दृश्यहरू। हेलो गाइज, नमस्ते। सन्चै आलोमै हुनुहुन्छ। दिपेन्द्र भाइले ब्लगमा स्टार्टमै भनिसक्यो कि हामी कहाँ जाने भनेर। जस हामी आज 6-7 वटा बाइकमा छौँ। अनि अर्को ग्रुप पनि छ, जस राजेशको ग्रुप छ, आइसमा आउने छ उनीहरू होइन। हामी चाहिँ अलि अघि नै निस्क्यौँ। अब हामी सायद वहीँ पुगेर चाहिँ उनीहरूसँग भेटघाट हुन्छ होला होइन। त्यस बिचमा भिडियोहरू क्लिक गर्दै गएको छौँ, भिडियोहरू अब खिच्दै क्याट्दै होइन। अनि दिपेन्द्र भाइले गरिरहेको रेस्टुरेन्ट छ एउटा होइन, संसारा कफी सप एन्ड सिसा रेस्टुरेन्ट है। सिसा रेस्टुरेन्ट चाहिँ माथि छ, संसारा चाहिँ तलपट्टि छ होइन, तल्लो फ्लोरमा। कङ्ग्रेचुलेसन भाइ एन्ड बुहारीलाई भर्खर बिहा भएको आज 6 दिन पुग्यो होइन। त्यही मौका मिलाएर हामीले बाहुनथान जाने प्लान पनि गरेको होइन। अब यहाँबाट सेवक साथी पनि जस बाहिरबाट भेट भयो अनि उहाँ वालिङसँग जाँदै हुनुहुन्छ होइन। ओके गाइज, हाम्रो नयाँ बेहुला बेहुली चाहिँ आउँदैछन् है। स्वागत छ नयाँ बेहुला स्वागत छ। कस्तो लाग्यो? एकदम रमाइलो। कोही अघि कोही पछि होइन, सँगसँगै त भएन होइन। के छ कति दिन भयो रन्जित बिहा भएको? 6 दिन भइसक्यो। कस्तो भइरहेछ वैवाहिक जीवन? राम्रै भइरहेछ। ठिक छ नि होइन? ल ल ल चिनाउनुपर्छ। ओके, हामी चाहिँ बाहुनथान लागेको होइन। अनि 4वटा बाइक चाहिँ यहाँ भयो। अब 2टा चाहिँ आउँदैछ, वेट गरेको है त। अब बाहुनथानतिर गएर भेट्नु पर्ला जस्तो छ। गर्मी पनि छ अलिअलि। बादलले चाहिँ एकदम ग्रेट गरिरहेछ। चाहिँ कुरेको ठ्याक्कै 1 बजेर कति मिनट गयो केटाहरू भन्दा 1 घन्टै कुऱ्यो चाहिँ यसलाई। यसले पानी कति बोतल लिएर आएको छ यसले? तल कुरेको 12 बजे, अहिले घडी त कति बज्यो? 12-5 मिनट भयो। 1 घन्टा 5 मिनट भयो। चलो भयो ल। कस्टमर थियो, 3टा कस्टमर ह्यान्डल गरेर आएको छ। हजुर है। ल ल ठिक छ अहिले। ल हामी लाग्यौँ, यो पनि आइपुग्यो होइन। नमस्ते त्यत्रो मोटो ल
हेलमेट लाउनु हेलमेट फाइनल्ली हामी बाहुनथान आइपुग्यौँ होइन। हाम्रो आजको सैनिक टोली चाहिँ यतिजना हो। अब सबैजना आइपुग्नु भयो सर र हाम्रो नौलो बुढाबुढी चाहिँ भर्खरै आउनुभएको छ होइन। यहाँ चाहिँ क्लियर रहेछ ल अनिल ठिक छ नि होइन। बुहारीलाई कस्तो लाग्यो बुहारी कस्तो लाग्यो हो यो हाँसेको किन हाँसेको त ल म चाहिँ फेरि हाँस्छ त के हो ल है सैनिकको आज जङ्गल ट्रेडिङ हुँदैछ है। नमस्ते मेरो नाम चाहिँ दिपेन्द्र केसी म चाहिँ कुरकुरेवाला नाम के तिम्रो भन न आमा सैनिक जस्तो पुरा जङ्गल छोडेको चाहिँ हामी ल म चाहिँ खिच्ने मान्छे माथि टपमा आइपुगेको नि के भएर दिपेन्द्र कोही अन्त पैसा भइरहेको छ क्या चक्लेट रहेछ है मिल्क डायरी आमामा 10 रुपियाँ हो ठिकै छ। अब 10लाई तैँले 1 करोड बनायो यसलाई चाहिँ भेट्टा पैसालाई चाहिँ होइन 1 करोड बनायो। मेरो तल शुभकामना है 1 करोडको आगामी 1 करोड कम्प्लिट भएपछि दाइ कम्प्लिट भयो भने ल ल वालिङ बजारको सिन चाहिँ यो देखिने होइन बाहुनथानबाट हामी चाहिँ माथिल्लो डाँडाबाट एकछिन बसेर तलतिरको मेन बाहुनथानको डाँडामा जानु लाग्यो। अब घामले केही देखिरहेको छैन हो मोबाइलमा केही देखिरहेको छैन खिचेछ कि छैन त्यो पनि थाहा छैन। हजुरलाई पनि स्वागत छ होइन। हामी सँगसँगै नआए पनि जस यहाँ आएपछि भेट भयो बाहुनथानमा आएपछि उता हुनुहुन्छ मेरो दाइ त भाउजूहरू पनि यहाँ राजेश त किन पछि आएको हामीसँग नआइकन ल भन्दै अगाडि गाडी चाहिँ लिएर आएछ सर सहज त केले आउँछ ल बाहुनथानमा गाडी साडी ल्याउनु पऱ्यो भने हाइस पनि मजाले आउँछ है ल एकदम कसैलाई डाउट लागेको छ भने आइसक्यो होइन बिहेको बधाई देखाइनस् अनिललाई बिहेको बधाई दिइसकेछ ल हाम्रै टोली हो यो पनि होइन तर यो जम्मू टोली हो पछि आएको टोली है जम्मू टोली होइन हामी चाहिँ बाइक टोली पऱ्यो जम्मू टोली जाने आउने सँगसँगै तर अहिले आउने बेला चाहिँ भिडियो खिच्न पाइएन अलि अघि पछि भयो जाँदा चाहिँ सरो लाएर हुन्छ है ल टोली हाम्रो त्यही लगभग हामी कतिजना छौँ टोटल गरेर 20-25 जना छ अन्त बढी छौँ होला 12 जना त बाइकमा त हामी 7-8 त बाइकै छ त अनि 30-35 छ ल जो 30 पछिको बोल ल है धेरै पछि आएको बाहुनथानमा चाहिँ एउटा निर्माण भइरहेछ होइन यो रहेछ स्विमिङ पुल ल अब स्विमिङ पुलमा चाहिँ पानी छैन होइन अब स्विमिङमा पानी होइन क्या स्विमिङ पुलमा पानी छैन भन्न हो स्विमिङमा पानी छैन अरे गर्मी छ यता
माथि नै शीतल है यो बाउन्थनको दृश्य तीजको भोलिपल्ट है यो चाहिँ हिजो चाहिँ हामी आएन हिजो चाहिँ यहाँ डेन्जर रमाइलो रहेछ माथि जाने ल ल ल हुन्छ जानकारी होस् कि माथि भन्दा एक तल भन्दा माथि ठिक्सै बस्नको लागि टक्क लगाएर हावासावा मिठो चल्छ तर तल चाहिँ गर्मी छ एकदमै आएको 1 मिनट बसेर फर्केर माथि जाउँ भन्नु लागिसक्यो होइन अब हामी माथि लागिन्छ तल लागिन्छ एकछिनपछि डिस्कस हुँदैछ एउटा 2-4वटा फोटो चाहिँ खिच्नु पऱ्यो होइन फेरि गर्मी हुन्छ क्या ल गाइज हाम्रो आज बाउन्थनको भिजिट सकियो हजुर अब हाम्रो डेस्टिनेसन भनेको हाम्रो सिसा रेस्टुरेन्टमा जाने होइन खाजा खान्छ त्यहाँ बसिन्छ त्यसपछि निस्किन्छ आजको रमाइलो भयो नि होइन तिज गीत नाच्न पाइन्छ त्यहाँ गएर नाच्ने गर्ने होइन ल हामी निस्केको है अब एकैचोटि वालिङ गरेर चिसा रेस्टुरेन्टमा गएर भेट्नु है संसारा हाम्रो क्याफे पनि छ तपाईँहरू आउन सक्नुहुन्छ टक्क मिठो कफीहरू पिउन सक्नुहुन्छ अनि साथै तपाईँलाई बबल टीको अफर पनि छ अहिले हजुरहरू हाम्रो क्याफेको नाम लिएर आउनुभयो भने तपाईँहरूलाई 10% डिस्काउन्ट हुनेछ बबल टी हामीकोमा बबल टी अनि ब्लुबेरी एन्ड चक्लेट तपाईँहरूको अनुसार माग अनुसार हुनेछ धन्यवाद ल साथीहरू अहिले आएको अफर चाहिँ यो ब्लग हेरेर आउनु हुने महानुभावलाई 50% डिस्काउन्ट हेर्नु त आमा भाइ 10% भन्दै थियो ब्लग हेरेर आउनेलाई चाहिँ ट्याक्क लगाएर ब्लगको चाहिँ नाम भन्नु सक्नु पऱ्यो है फेरि युजर नेम चाहिँ है ब्लग हेरेर आउनेलाई चाहिँ 50% डिस्काउन्ट अरे ल यो 30 को सम्म है फेरि सधैँभरि हुँदैन नि होइन देवेन्द्र छिटो आउनु पऱ्यो ल हामी सिसा रेस्टुरेन्टमा आइपुग्यौँ यहाँ वालिङ हाम्रो जम्बो टोली चाहिँ यहाँ सब उपस्थित कोही छुटेको छैन नि कहाँ त छुटेको छैन होइन थकै लगाएर पुरा झोक्राएर बसिरहेछ अल्छी लगाएर घाममा गएर है आइरहेको छ तिमीलाई अब यो त सर्भिस दिइरहेको छ यहाँ थ्याङ्क यू है यो चाहिँ अन द रक्स यो चाहिँ डबल अमेरिकानो सर्ट थ्याङ्क यू ल है अघि दिइरहेको थियो नि एडभर्टाइज यो रेस्टुरेन्ट हो आउनु होइन डिस्काउन्ट लिनु बस्नु क्यार्न डेकोरेसन सब कुरा राम्रो छ खाजाको त टेस्ट गरेको छ अब एकछिनमा टेस्ट हुन्छ होइन आज चाहिँ हामी टक्क सिसामा छौँ होइन खाजा खान लाग्छौँ हाम्रो भाइ बहिनी अन्त टक्क अन्त्यमा छ अनि त्यहाँ हुनुहुन्छ दाइ हुनुहुन्छ अनि के छ दाइजी खबर के भइरहेछ के खाइरहनु भएको छ तपाईँले हाम्रो संसारमा बनेको टक्क आइस अमेरिकानो होइन अनि टक्क कस्तो छ दाइ तपाईँ प्रतिक्रिया दिनुहोस् होइन यो चाहिँ मैले बनाएको है अब यसले भनिरहेको छ यहाँ अब भिडियोबाट हेरेर आयो भने 10% डिस्काउन्ट दिन्छु भन्छ आएर टेस्ट गर्नु होइन यदि कफी लभर हो भने चाहिँ है कफी लभर होइन कफीको बाहिर त्यति थाहा छैन भने त यो चाहिँ अलि मेसो पाइँदैन त्यही हो आज चाहिँ मैले मेरो आफ्नो रेसिपी है टक्क यो चाहिँ अन द रक्स हो अन द रक्स भनेको चाहिँ आइसमाथि टोपियो झारेको के छ भाइ ठिक छ कि होइन हामी खाजाको प्रतीक्षामा छौँ होइन एकदम भोकले क्याउ भइरहेछ राजदाई के छ खबर के भइरहेछ ठिक छ कि होइन त लाउरे पेट पल्टाएर बस्यो लाउरे लाउरे तारी मोमो है ल अब अर्को भेराइटी यहाँ चाउमिन चाहिँ भर्खरै सक्यो है यसो गरौँ न उता 5 जनाले सर्भ गर्दै गरौँ न एक घन्टा खाऊँ न
यो विन्स मोमो है। देख्दा चाहिँ विन्स जस्तो देखिन्छ होइन, तर मोमोको डल्ला छ नि भित्र चाहिँ। दामी छ यो चाहिँ, टेस्ट गर्नु है एकछिन चाहिँ। मोमो लभर हो भने एकपटक चेक गरेर आउनु सिसा रेस्टुरेन्ट वालिङ। निस्केको हामी खाजा खाएर। बाइक चाहिँ यहाँ तल छ। यो है यसो गरिमा विकास ब्याङ्कबाट छिर्ने हो रेस्टुरेन्ट यो। तलपट्टि चाहिँ ल हाम्रो खाजा खाने कार्यक्रम सकिएर अब हामी निस्किनु लाग्यो। निस्केको है। थ्याङ्क यू न सर्भिस। ल ल दाजु निस्केको है। ल ल हाम्रो खाजा खाने कार्यक्रम पनि निस्क्यो, कफी सफी पनि खायो होइन। अब चाहिँ सिधै मायाडारी गरेर भेटौँ। बाउन्थनको प्रोग्राम चाहिँ सक्यो है, कम्प्लिट। कोही आउन बाँकी छन्, कोही आइसक्यो, कोही अब घरतिर लाग्ने कार्यक्रम भइरहेछ। मायाडारी आइपुग्यो।